चर्चित सिंगिंग रियलिटी शो नेपाल आइडल सीजन 3 को फाइनल यसै साता हुँदै छ। अहिले फाइनलमा पुगेका तीन प्रतियोगीहरू सज्जा चौलागाई, प्रवीण बेडवाल र किरण कुमार भुजेल फाइनलको तयारी गरिरहेका छन्। साथै दर्शकहरू पनि उनीहरूलाई खुलेर सपोर्ट गरिरहेका छन्। शुक्रबार बिहानसम्म चल्ने भोटिङमा कसले बाजी मार्ला त्यो भने हेर्न बाँकी नै छ। नेपाल आइडल सिजन 3 को उपाधि दावेदारका रूपमा उभिएका यी तीनैजना प्रतियोगीहरू एकसाएक छन्। उनीहरूमध्ये कुनै एकजना प्रतियोगी नेपाल आइडल बन्दा अप्ठ्यारो मान्नुपर्ने अवस्था छैन। तर तीनैजनाका केही खास कुराहरू पनि छन् जसले उनीहरू तीनजनालाई एकबाट अर्कोमा बिल्कुलै फरक बनाउँछ। आइडल दावेदारका रूपमा उभिएकी सज्जा चौलागाई पहिलो महिला नेपाल आइडल बन्न सक्ने अवस्था पनि छ अनि धेरै श्रोता दर्शकको पनि साथ उनलाई छ। हालैका दिनमा बजारमा आएका उनका नयाँ गीतहरूले पनि उनी गायन कलामा कति सम्भावना बोक्छिन् भन्ने कुरालाई थप उजागर गरिदिएको छ। उनका गीतहरू अहिले हिट भएका छन्। नेपाल आइडलमा सर्वाधिक अवार्ड जितेकी सज्जाले फाइनलसम्म पुग्दा 16 अवार्ड जितिसकेकी छिन्। सज्जाले 5 रेस्पेक्ट पर्फर्मेन्स अवार्ड, 3 ग्लामर मोमेन्ट अफ द विक अवार्ड र 8 पर्फर्मेन्स अफ द डे अवार्ड जितेकी छिन्। नेपाल आइडलमा रक स्टारको छवि बनाएकी सज्जा मोरङ निवासी हुन्। उनी 22 छिन्। सज्जा साङ्गीतिक दुनियाँमा विगत 6 सक्रिय छिन्। सानी छँदा गीत गुनगुनाउने सज्जाले विद्यालयमा विभिन्न प्रतियोगिताहरूमा भाग लिँदै गायन कला तिखारेकी हुन्। सङ्गीतमा कुनै औपचारिक शिक्षा नलिएकी सज्जाले +2 अध्ययनका क्रममा विभिन्न स्थानमा स्टेज सिङ्गरको रूपमा पनि काम गरेकी थिइन्। सज्जा SLC पश्चात नै ब्यान्डमा जोडिएकी थिइन्। उनी द लोडिङ ब्यान्डमा आबद्ध छिन्। स्कुल, कलेज र स्टेज सिङ्गर हुँदै नेपाल आइडलको मञ्चमा पुगिएकी सज्जाले केही चर्चित गीतहरू समेत गाइसकेकी छिन्। त्यस्तै नेपाल आइडलको दावेदारीमा कडा टक्कर दिने अर्का प्रतियोगी हुन् प्रवीण बेडवाल। नेपाल आइडलको स्टेजमा सङ्गीतका उस्ताद भनेर चिनेका प्रवीणको सामाजिक कार्य र साङ्गीतिक यात्रालाई पनि दर्शक श्रोताले नजिकबाट निहालेका छन्। दर्शकहरूले उनलाई नेपाल आइडल बनाउनु पर्ने कुरालाई लिएर सामाजिक सञ्जालमा पोस्ट र कमेन्टहरू पनि गरिरहेका छन्। हालै बजारमा आएका उनका गीतहरूले पनि निकै चर्चा पाउन सफल भएको छ। प्रवीणले नेपाल आइडलको फाइनलसम्म आइपुग्दा 12 अवार्ड जितेका छन्। प्रवीणले 8 पर्फर्मेन्स अफ द डे अवार्ड र 4 रेस्पेक्ट पर्फर्मेन्स अफ द विक अवार्ड जितेका छन्। उनले 2 सर्वाधिक भोट पनि प्राप्त गरेका छन्। नेपाल आइडलको स्टेजमा सङ्गीतका उस्ताद भनेर चिनिएका प्रवीण बर्दिया निवासी हुन्। उनी नेपाल आइडल सिजन 3 ऐतिहासिक प्रस्तुति दिने प्रतियोगीहरू मध्येका एक हुन्। प्रवीण नेपाल आइडल सिजन 3 सुमधुर आवाजका कारण चिनिएका छन्। उनी 23 छन्। बुटौल अडिसनबाट छनौट हुँदै फाइनलको यात्रा तय गरेका प्रवीणले सङ्गीत विषयमा नै स्नातक गरेका छन्। कक्षा 10 गाउँमा नै अध्ययन गरेका प्रवीणले त्यसपछि काठमाडौँको बसाइ सुरु गरेका थिए। काठमाडौँ आएर त्रिचन्द्र कलेजमा भर्ना भएका प्रवीण पछि सङ्गीत विषयमा नै अध्ययन गर्न भारतको तमिलनाडु पुगेका थिए। त्यहाँबाट नै उनले सङ्गीतमा स्नातक गरेका हुन्। स्नातक पश्चात जात्रा नामक ब्यान्डमा आबद्ध भएका उनले भूभागको आर्मी बनाउने सपनालाई त्यागेर सङ्गीतमा लागेका थिए। सङ्गीतलाई छनौट गर्दै घर छाडेका प्रवीण सङ्गीत क्षेत्रमा लागेको उनको परिवारलाई सुरुमा राम्रो लागेको थिएन। तर अहिले उनको परिवार पनि खुसी छन्। उनका केही गीतहरू पनि सार्वजनिक भइसकेका छन्। आइडलका अर्का दावेदार हुन् किरण कुमार भुजेल। वाइल्ड कार्ड राउन्ड जितेर फाइनलसम्म पुगेका किरणले नेपाल आइडलको फाइनलसम्म आइपुग्दा 6 अवार्ड जितेका छन्। उनले 4 पर्फर्मेन्स अफ द डे अवार्ड, 1 रेस्पेक्ट पर्फर्मेन्स अफ द विक अवार्ड र 1 ग्लामर मोमेन्ट अफ द डे अवार्ड जितेका छन्। उनले वाइल्ड कार्ड राउन्ड सहित 2 सर्वाधिक भोट प्राप्त गरेका छन्। अडिसन राउन्डदेखि नै चर्चामा रहेका किरणले स्कुली जीवनदेखि नै गाउन सुरु गरेका हुन्। कक्षा 6 अध्ययन गर्दाको समयमा नै उनले गीत गाएको अनुभव छ। दाईले गाएको देखेर दाईकै नक्कल गर्दै गीत गाउन थालेका किरण विक्रमसम्म 2065 सालमा SLC सकाएपछि काठमाडौँ प्रवेश गरेका थिए। काठमाडौँमा आएर सङ्गीत विषय अध्ययन गरेका किरणले ललित कला क्याम्पसबाट सङ्गीतको औपचारिक शिक्षा लिएका छन्। सङ्गीतमा नै स्नातक गरेका किरणले विक्रमसम्म 2065 सालतिर पहिलोपटक आफ्नै गीत निकालेका थिए। किरण अहिले जे ब्यान्डमा आबद्ध छन् उनका विभिन्न गीतहरू चर्चामा छन्। आदरणीय दर्शकबिन, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँको विचारमा नेपाल आइडल सिजन 3 को विजेता को बन्ने छ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।